दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति अर्थ संवादमा स्वागत छ। अर्थ संवादमा हामी अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। नेपालमा 2054 सालमा उपभोक्ता संरक्षण ऐन जारी भई लागू भयो, जुन उपभोक्ता संरक्षण ऐन मौलिक कानुनका रूपमा संशोधन र परिमार्जन भएर लागू भएको अवस्था पनि छ। नेपालको संविधान 2072 को धारा 44 मा पनि उपभोक्ता हकको स्पष्ट व्यवस्था गरिएको छ। संविधानमा उपभोक्ता हित संरक्षणको नीतिगत, कानुनी र संस्थागत व्यवस्था हुँदाहुँदै पनि बजार प्रणालीलाई स्वच्छ, प्रभावकारी, सहज र उपभोक्ता मैत्री बनाउन सकिएको भने अलिकति देखिँदैन, अलिकति भने कमजोरी नै देखिएको छ यसमा। जसकारणले पनि वस्तु तथा सेवामा हुने मिसावट, कालोबजारी, कृत्रिम अभाव, ठगी, अस्वाभाविक मूल्य वृद्धिका समस्याहरू जिउका त्यू छ। उपभोक्ताहरूको हक हितका लागि भनेर विभिन्न सङ्घ संस्थाहरू स्थापना पनि भएका छन्, तर किन अनेक बहानामा सधैँ उपभोक्ताहरू ठकिन्छन्? के गर्दैछ ती निकायहरू? आज हामी यिनै सन्दर्भमा रहेर कुरा गर्नेछौँ र हामीसँग कुरा गर्नका लागि जुममा जोडिनु भएको छ उपभोक्ता कर्मी कन्ज्युमर नेपालकी अध्यक्ष विमला खनालज्यू। खनालज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार म्याम, जस्तै अब संविधानले उपभोक्ताको हकलाई सुनिश्चित गरे पनि त्यो कागजमै मात्र सीमित भएको जस्तो देखिन्छ। उपभोक्ताले आफ्नो अधिकार प्रयोग गर्न पाएनन् नि, है? के छ यहाँको भनाइ? पक्कै पनि उपभोक्ताका हक अधिकारहरू अहिले कुण्ठित भइरहेका छन्। बजारमा उपभोक्ताहरू ठगिने क्रम जारी छ। बजारमा कालोबजारी, कृत्रिम मूल्य वृद्धि, कार्टेलिङ, अनुचित व्यापारिक क्रियाकलाप र कानुनद्वारा निषेधित व्यापारिक क्रियाकलापहरू व्याप्त छन्। त्यसका कारण उपभोक्ताहरू मूल्य, गुणस्तर र नापतौलमा ठगिरहेका छन्। अहिले कोरोना संक्रमणको ले मुलुक एउटा सिङ्गो मुलुक नै आतंकित भइरहेको छ। निषेधाज्ञा जारी छ। यस्तो अवस्थामा पनि कोरोना संक्रमित बिरामीहरूका लागि प्रयोग हुने औषधिहरूमा व्यापक रूपमा कालोबजारी भएको छ। संक्रमित बिरामीहरू अस्पतालसम्म पुग्नका लागि चार्टर गरिएको हेलिकप्टर र भाडामा लिएको एम्बुलेन्समा भाडा दोब्बर गरिएर उपभोक्तालाई ढाड सेक्ने काम भइरहेको छ। दैनिक उपभोग्य वस्तुहरूमा अत्यधिक रूपमा मूल्य वृद्धि गरिएको छ र व्यापारी व्यवसायीहरूले यही मौकामा उपभोक्ताहरूलाई राहत दिनुपर्ने ठाउँमा आहत दिइरहेका छन् र उपभोक्ताहरू चरम चाहिँ एउटा मूल्य वृद्धिको मारमा परिरहेका छन्। अब खासमा राज्य अभिभावक हो, हक दिलाउनु उसको दायित्व होइन र भने किनकि यति कमजोर राज्य हाम्रो कसरी भयो? कानुन हामीले धेरै लामो एउटा प्रयासपछि संविधानमा नै मौलिक हकको रूपमा उपभोक्ता अधिकारलाई सुनिश्चित गर्ने काम गरियो र त्यसैको आधारमा उपभोक्ता संरक्षण ऐन 2075 पनि अहिले पहिला 54 सालमा आएको थियो र अहिले 75 भनेर एउटा नयाँ उपभोक्ता संरक्षण ऐन जारी भएको छ। त्यसले थुप्रै हक अधिकारहरू प्रदान गरिएको छ र ती हक अधिकारहरू कागजमा मात्रै सीमित छन् र त्यसमा तीनै तहका सरकारहरूको एउटा नियमनको व्यवस्था गरिएको छ। तर व्यापारी व्यवसायीहरूले कालोबजारी गरेर, कार्टेलिङ गरेर, बजार कब्जा गरेर उपभोक्तालाई एउटा ठगी गरिराख्दाखेरि पनि नियामक निकायले नियमन र नियन्त्रण गर्न सकेको छैन। उल्टै व्यापारी व्यवसायीहरूको प्रभावमा परिरहेको छ। अब जस्तै कि हजुरले भन्नुभयो यो सरकार अलिकति कमजोर भएको छ भन्नुभयो। बजेटकै कुरा गर्ने हो भने अहिले आयोडिन युक्त नुन चाहिँ अब साल ट्रेडिङले मात्र बिक्री गरिरहेको थियो भने अब चाहिँ निजी व्यवसायहरूले पनि गर्न पाउने भनेर जारी भएको छ। यसमा चाहिँ के भन्नुहुन्छ? यसप्रति त अब उपभोक्ता कर्मीहरूले अलिकति विरोध पनि गरिरहेको भन्ने सुनिन्छ। खास कुरा के हो? हेर्नुहोस्, निजी क्षेत्रले बजारलाई कब्जा गरेर मूल्य वृद्धि, कृत्रिम अभाव सिर्जना र निम्न गुणस्तरको वस्तु बिक्री वितरण गरिरहेको छ र लामो समयदेखि उपभोक्ताहरू
यस्तो बजारमा चाहिँ पिर्सिराखेको अवस्थामा अहिले नुनमा चाहिँ एउटा सुव्यवस्था थियो। सल ट्रेडिङले 2020 सालदेखि नेपाली उपभोक्तालाई आयोडिन युक्त नुन बिक्री वितरण गरिरहेको अवस्था थियो। सल ट्रेडिङ भनेको एउटा सरकार साझेदारी, यो सरकारसँग साझेदार भएको सरकार नियन्त्रित संस्था। यसले लामो समयदेखि नुन सुपथ र सरल मूल्यमा चाहिँ बिक्री वितरण गर्दै आइरहेको छ। यसले 4 प्रकारका नुनहरू बिक्री वितरण गर्छ। एउटा हिमाली जिल्लामा 9 रुपियाँमा भानु नुन बिक्री वितरण गर्दै आइरहेको छ। त्यस्तै गरेर तराईमा 15 रुपियाँमा शक्ति नुन चाहिँ नि यसले बिक्री वितरण गर्दै आइरहेको छ। त्यस्तै गरेर आयो नुन भनेर आम उपभोक्तालाई 20 रुपियाँमा यसले बिक्री वितरण गर्दै आइरहेको छ। बजारमा थुप्रै चाहिँ नि वस्तुहरूको 3 गुणा 4 गुणा चाहिँ मूल्य वृद्धि भइसकेको छ। तर 20 रुपियाँमा 1 किलो नुन हामी उपभोक्ताले पाइरहेका छौँ। भूकम्प जाँदाखेरि यसले अभाव हुन दिएन र नाकाबन्दीको समयमा पनि यसले अभाव हुन दिएन। एउटा मूल्यमा स्थिरता छ, अर्को भनेदेखि चाहिँ सहज रूपमा यसले आपूर्ति र बिक्री वितरण गर्दै आइरहेको अवस्था छ। र पहिला के हुन्थ्यो भन्दाखेरि गलगाड भएका मान्छेहरू देखिन्थे हैन, होचापुड्का देखिन्थे। अहिले चाहिँ 95% उपभोक्ताले चाहिँ यो आयो नुन उपभोग गरिसकेपछि अहिले गलगाड देखिने मान्छे त बिरलै पाइन्छ। होचापुड्का पनि अहिले मान्छेको एउटा स्वास्थ्यमा पनि सुधार आएको अवस्था छ। यस्तो अवस्थामा एउटा मूल्यमा स्थिरता छ, अर्को भनेको सहज आपूर्ति छ, अर्को भनेको गुणस्तर पनि यसले राम्रोसँग कायम गरिराखेको र उपभोक्ताको विश्वास जितिराखेको अवस्थामा एकाएक अहिले आर्थिक वर्ष 2078-79 को बजेटमा अस्ति गत ज्येष्ठ 15 गते आएको बजेटमा सरकारले निजी क्षेत्रलाई पनि उत्पादन र बिक्री वितरण गर्न खुल्ला गरिनेछ भनेर एकाएक ल्याएको देख्दाखेरि हामी आश्चर्यचकित भएका छौँ। र किनभनेदेखि थुप्रै वस्तुहरूमा चाहिँ उपभोक्ताहरू ठगिरहेका छन्। एउटै नठगिएको र मूल्य स्थिर र सहज आपूर्ति भएको चाहिँ नुन मात्रै हो। अन्य कुरामा ठगिएका कुरामा चाहिँ सरकारको ध्यान नजाने, जुन कुराले चाहिँ सुव्यवस्था दिएको छ त्यो कुरामा चाहिँ सरकारले निजी क्षेत्रलाई घुसाउन खोज्ने भन्दाखेरि त यहाँ केही इन्ट्रेस्ट देखियो। भोलि निजी क्षेत्रमा गयो, यो नुन निजी क्षेत्रले चाहिँ नि बिक्री वितरण गर्न थाल्यो भनेदेखि यसमा हेर्नुहोस्, यो नुन 100 रुपियाँ किलोसम्म व्यापारीहरूले पुर्याउनेछन् र यसको गुणस्तर पनि त्यतिकै खस्किने छ। यसमा चाहिँ 50 ppm सम्मको चाहिँ अहिले चाहिँ आयोडिन युक्त नुन चाहिँ नि बिक्री वितरण भइरहेको छ। तर अब निजी क्षेत्रमा जाने बित्तिकै त्यो गुणस्तरको ग्यारेन्टी कसले गर्ने? अहिले त सरकार नियन्त्रित संस्था, जो चाहिँ सरकार चाहिँ साझेदार चाहिँ संस्था हो, त्यसले वितरण गरेको हुनाले नियन्त्रित छ। यो निजी क्षेत्रमा जाने बित्तिकै त यहाँ यस्तो हाहाकार हुनेछ, कहिले कृत्रिम अभाव चाहिँ सिर्जना हुनेछ र उपभोक्ताले नुनै नपाउने चाहिँ स्थिति रहन सक्छ। त्यस्तै गरेर मूल्य वृद्धि हुन सक्छ। बुझिसके हैन त कस्तो भने अब तपाईले के भन्न खोज्नु भएको भने साल ट्रेडिङले जुन बिक्री वितरण गरिरहेको छ आयोडिन युक्त नुन, भोलि त्यो चाहिँ अब निजी व्यवसायहरूले लिए भने त्यसमा अब मूल्यको कुरा त जथाभावी नै हुने भयो हैन, गुणस्तरमा पनि अलिकति कमी आउने भन्ने तपाईहरुको आशंका। त्यसले चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ तपाईहरुले अलिकति विरोध गरिराख्नु भएको छ यो कुरालाई यसरी ल्याउन। हजुर, पक्कै पनि कृत्रिम अभाव पनि सिर्जना हुनेछ। नुन लुकाउँछन्, नुन छैन भन्ने हुन्छ र उपभोक्ताले नुन नपाइसकेपछि त त्यहाँ कालो बजारी सिर्जना भइहाल्छ। त्यो भएको हुनाले यो चाहिँ निजी क्षेत्र कुरा हैन, नुनको त एउटा इस्यु भयो। हरेक कुरामा हामी दैनिक उपभोग्य गर्ने सामानहरुमा त मूल्यमा त तलमाथि हेरफेर भइरहेको छ, मनपरी तन्त्र चलिरहेको छ व्यापारीहरुको भनौं। यो गुनासोहरु उपभोक्ताहरुको आइराख्छ। अब उपभोक्ता हितको लागि भनेर उपभोक्ता कर्मीहरु लागि परे चाहिँ देखिन्छन् पनि, तर प्राथमिकता माथि त प्रश्न उठाउने ठाउँ देखिन्छ नि। यहाँहरु पनि कमजोर भूमिकामा प्रस्तुत भइराख्नु भएको छ भन्दा गलत छैन होला नि। पक्कै पनि अहिले सरकारले, नियामक निकायले र कानुनले उपभोक्ताहरूलाई कमजोर बनाएको स्थिति छ। उपभोक्ता संरक्षण ऐन 54 मा
के थियो भन्दाखेरि उपभोक्ता अधिकार कर्मीलाई पनि बजार अनुगमनमा सहभागी गराउने, कार्यक्रमहरू दिने र कार्यक्रममा पनि सहभागी गराउने र हाम्रो सुनवाई चाहिँ हाम्रो हुन्थ्यो। उपभोक्ताका हक अधिकारहरू हनन भएका कुराहरू चाहिँ हामीले त्यो मिटिङमा, बैठकमा र बजार अनुगमनमा गएर हामीले देखाइदिन्थ्यौँ। तर अहिले उपभोक्ता संरक्षण ऐन 2000 संविधानमा मौलिक हकमै चाहिँ उपभोक्ताको अधिकारलाई समायोजन गरियो। तर उपभोक्ता संरक्षण ऐनमा चाहिँ उपभोक्ताका हक अधिकारहरू, उपभोक्ता अधिकार कर्मीका हक अधिकारहरू चाहिँ कुण्ठित गरियो। हेर्नुहोस्, राजाको भनौँ न एउटा चाहिँ नि जसलाई चाहिँ हामीले एउटा कुशासन भनेर एउटा राजतन्त्र फालियो, त्यतिखेर प्राप्त भएको अधिकार चाहिँ अहिले जनताले जनताद्वारा जनताका लागि सञ्चालन गरिराखेको, शासन गरिराखेको चाहिँ व्यवस्थामा, यो गणतन्त्रमा चाहिँ नि उपभोक्ता अधिकार कर्मीको अधिकार चाहिँ कुण्ठित गरिएको छ। अहिले बजार अनुगमनका नाउँमा अनुगमन हुन्छन् र सरकारी निकाय मात्रै त्यसमा सहभागी हुन्छ। हामी त्यसमा सहभागी भएका छैनौँ र हामीलाई सहभागी गराइएको छैन र त्यसले गर्दाखेरि पनि बजार अनुगमन कमजोर भइरहेको छ। हामीलाई पहिला विभिन्न चाहिँ नि केन्द्रीय अनुगमन समितिमा, विभिन्न अनुगमन समितिहरूमा राखिन्थ्यो। अब त्यो व्यवस्था पनि अहिले चाहिँ नि कटौती गरिएको अवस्था छ र उपभोक्ता अधिकार कर्मीहरूले यही मिडिया मार्फत र सचेतना कार्यक्रम आफैले गरे हो। त्यो पनि सरकारले हामीलाई कुनै पनि कार्ययोजना बनाएर हामीलाई कार्यक्रमहरू दिइराखेको अवस्था छैन र हामी एउटा स्वस्फूर्त रूपमा, भोलिन्टियर रूपमा हामीले काम गरिरहेका छौँ। त्यो भएको हुनाले पनि हाम्रो कामहरू हामीले देखाउन नसकिरहेको अवस्था हो। र यतिखेर कोरोना महामारीको यो चाहिँ नि अवस्थामा हेर्नुहोस्, निषेधाज्ञा जारी छ। यतिखेर हामीलाई बाहिर जाने कुनै पनि अनुमति छैन र यस्तो अवस्थामा सरकारले नै गर्ने हो। र हामीले त दबाब मात्रै दिने भएको हुनाले हाम्रा कामहरू चाहिँ देखिएको छैन। तैपनि हामीले विभिन्न नियामक निकायलाई घचघचाइराखेका छौँ र अस्ति भर्खर पनि मानव अधिकार आयोगमा पनि हामीले उजुरी गरेका छौँ। कालो बजारी बढ्यो, उपभोक्ताले जुन चाहिँ बिरामीले स्वास्थ्य उपचार पाउनु पर्ने हो, उपचार नपाएर, अक्सिजन नपाएर उपभोक्ताहरू छटपटाएर मरिरहेका छन् र ज्यानको रक्षा गरिदिनु पर्यो, जीवनको रक्षा गरिदिनु पर्यो भनेर हामीले मानव अधिकार आयोगमा पनि आवाज उठाएका थियौँ र हामीले हाम्रो शक्तिले भ्याएको चाहिँ हामीले गरि नै रहेका छौँ। र हाम्रा साथीहरू हाम्रो जिल्ला तहमा अहिले अधिकार कर्मीहरू चाहिँ अलिकति कमजोर भएकै हो भन्न चाहिँ मिल्यो, होइन त? कमजोर बनाइएको हो, भएको होइन, बनाइएको हो। अब खासमा बजारमा अनुगमन नहुने त होइन, अनुगमन हुन्छ, तर अलिकति मौसमी जस्तो देखिन्छ त्यो अनुगमनहरू। हरेक समय अनुगमनलाई तीव्र पार्न नसकेको नै हो सरकारले। खास कमजोरी के देख्नुहुन्छ तपाईँ? हुनु पर्दो रहेछ क्या। एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि यो बजारलाई सुधार गर्नका लागि इच्छा शक्ति हुनु पर्दो रहेछ, कानुनमा मात्रै भर हुँदो रहेछ। यो के हुँदो रहेछ भन्दाखेरि एउटा कर्मकाण्डी पाराले डाटामा चाहिँ सयौं, हजारौं, 2300, 2400 अनुगमनका डाटाहरू आउँछन्। तर 2300, 2400 अनुगमन कहाँ भयो र त्यो अनुगमन भएको ठाउँमा चाहिँ बजार सुध्रियो कि सुध्रिएन, त्यसको अनुभूति उपभोक्ताले गर्न पाए कि पाएनन् भन्ने कुरा चाहिँ नि ले चाहिँ अर्थ राख्छ। अहिले डाटामा थुप्रै चाहिँ अनुगमन भएको छ। अनुगमनका नाउँमा करोडौं रुपियाँ चाहिँ भत्ता सकिएको छ, तर बजार सुध्रेको छैन। त्यो भएको हुनाले नियामक निकायको इच्छा शक्ति नै छैन। अहिले व्यापारी व्यवसायीले बजार कब्जा गरेका छन् र नियामक निकायले झारा टार्ने अनुगमन गरेको छ र बजार चाहिँ नि अहिले एउटा चाहिँ नि बजारमा थुप्रै विकृति विसङ्गतिहरू चाहिँ नि चलिरहेको छ। अनुगमन अलिकति झारा तिरेर काम गरिरहेको छ भनेर भन्नुभयो। यसलाई अलिकति प्रस्ताइदिनुहोस् न। मैले अघि नै भनिसकेँ, डाटामा थुप्रै अनुगमन गरियो भन्ने कुराहरू एउटा चाहिँ नि रिपोर्टमा पेश गरिएको हामी पाउँछौँ। तर त्यति 2400, 2500 अनुगमन भइसकेपछि त बजार सुध्रिनु पर्ने हो नि त। बजारमा मूल्य सूची अहिले हेर्नुहोस्, तरकारी किन्न जाँदाखेरि तरकारी बजारमा कहीँ मूल्य सूची राखेको छ? कहीँ पनि मूल्य सूची छैन।
फलफुल किन्न जाँदा उपभोक्ता ठगिराखेको छ, कहीँ मूल्य सूची छ, कहीँ मूल्य सूची छैन र यहाँ छैन, तपाईँकोमा छैन, अर्को टोलमा छैन भनेपछि चाहिँ अनुगमन कहाँ भयो त? खासमा अलिकति यो पक्ष पनि अलिकति कमजोर भएर हो कि, किनभने अनुगमन हुन्छ, कारबाही पनि गर्छ, तर अलिकति कारबाही चाहिँ फितलो देखिन्छ, अलिकति कमजोर देखिन्छ, त्यसले गर्दा पनि त यो अलिकति बढिरहेको हो कि? हजुर, यो सबै चलखेल हो, हेर्नुहोस्, सबै चलखेल हो। के हो भन्दाखेरि त कुटे जस्तो गर, म रोए जस्तो गर्छु, म रोए जस्तो गर्छु, त कुटे जस्तो गर, यस्तो खालको बजारले यसरी सुध्रिँदैन। के हुनुपर्छ भन्दाखेरि सत्य भनेको सत्य नै हो, नियम कानुन भनेको नियम कानुन नै हो। नियम कानुन भइसकेपछि त गल्ती कमी कमजोरी गर्ने, जसले कालो बजारी गरेको छ, जसले कार्टेलिङ गरेको छ, जसले कानुनद्वारा निषेधित व्यापारिक क्रियाकलाप गरेको छ, त्यसलाई त च्याप्प समातेर कानुन बमोजिमको कारबाही गर्नु पर्यो नि त। तर कानुनमा पनि के दिएको छ भन्दाखेरि अहिले उपभोक्ता संरक्षण ऐन 2075 मा 1 लाखदेखि 2 लाखसम्मको जरिमानाको व्यवस्था हेर्नुहोस् न। अब त्यसमा साक्षी बस्ने को त? त्यो 1 लाख लिनुपर्ने हो कि 2 लाख चाहिँ जरिमाना गर्नुपर्ने हो? त्यसको साक्षी बस्ने को? त्यहाँ चाहिँ उपभोक्ता अधिकार कर्मीलाई अहिले नियामक निकायले लग्दैन, समावेश गरेको छैन अनुगमनमा। ऊ आफै एक्लै जान्छ अनि उसैले के गर्छ भन्दाखेरि उसैले जरिमाना तोक्छ, सो विवेकले 1 लाखदेखि 2 लाखसम्म उसको सो विवेकले जरिमाना तोक्छ र उसैले चाहिँ के गर्छ, कारबाही गर्छ र उसैले जरिमाना लेख्छ। एक तह के हुन्छ भन्दाखेरि जुनसुकै कुराको पनि एक तह माथि जो जान्छ उसले सिफारिस गरेर पठाएर उसलाई चाहिँ जरिमाना गराउनु पर्ने हो, त्यस्तो छैन। अहिले स्वेच्छाचारी ढङ्गले, एकलौटी ढङ्गले एकाङ्की अनुगमन भएको छ, त्यसले बजार सुध्रिनेवाला छैन। त्यसमा के हुनुपर्छ भन्दाखेरि अनुगमन गरिसकेपछि त अनुगमन समितिमा उपभोक्ता अधिकार कर्मी, मिडिया त हाम्रो आँखा र कान हो नि त, मिडियाले देखाइदिने हो। अनुगमन न मिडिया छ, न सञ्चारकर्मी छ, न उपभोक्ता अधिकार कर्मी छ। एकाङ्की गरेको अनुगमनले काहीँ बजार सुध्रिन्छ? त्यो सुध्रिनेवाला छैन। मिडियाको काम अनुगमन गर्ने होइन नि त, होइन, अनुगमनमा भएका कमी कमजोरी त देखाइदिने हो नि त। अनुगमन होइन, अनुगमन गर्ने नै होइन। उपभोक्ता अधिकार कर्मीले पनि अनुगमन गर्ने होइन, किनभने उसलाई त्यो अधिकारै छैन। मिडिया कर्मीले पनि अनुगमन गर्ने होइन। के गर्ने हो भन्दाखेरि त्यहाँ लगेर देखाइदिने हो, दोषी र कमी कमजोरी देखाइदिने हो र देखिएका कुराहरूलाई चाहिँ उसले न्याय गर्यो कि गरेन, साँच्चैको अनुगमन, प्रभावकारी अनुगमन गर्यो कि गरेन भन्नका लागि साक्षी राख्नुपर्छ। हेर्नुहोस्, साक्षी नराखी गरिएको त्यस्ता क्रियाकलापमा जे पनि हुन सक्छ भन्ने कुरा चाहिँ हाम्रो ठम्याइ हो। अब बजारमा मिसावट, कालो बजारी, अस्वाभाविक मूल्य वृद्धि जस्ता समस्याले त उपभोक्तालाई सधैँ सताएकै छ। उपभोक्ता संरक्षण विभागले भने अनुगमन गरे चाहिँ मात्र गर्छ भनेर हामीले यो कुरा पनि गर्यौँ, कमी कमजोरीहरूको पनि कुरा गर्यौँ। खासमा यहाँहरूले पनि त दबाब दिनु हुन्न होला नि? यहाँहरूले खासमा दबाब दिनु भएको भए त अलिकति प्रभावकारी हुन्थ्यो कि? हामीले धेरै पटक भनेका छौँ, धेरै मिटिङ बैठकहरूमा हामीले प्रभावकारी अनुगमन भएन, बजार सचिएन, बजारमा उपभोक्ताहरू ठगिरहेका छन्, प्रभावकारी अनुगमन गर्नु पर्यो, के अरे अनुगमनलाई पारदर्शी बनाउनु पर्यो, अनुगमनबाट बजार सचिनु पर्यो भनेर धेरै पटक हामीले दबाब दिएका छौँ, तर त्यसको सुनवाई भएको छैन। उहाँहरूले सुने चाहिँ गर्नुहुन्छ र त्यसपछि फेरि बिर्सिनुहुन्छ। अब अहिले त देश संहितामा गएको छ, प्रदेश र स्थानीय तहका सरकारसँग किन समन्वय हुन सकिरहेको छैन? अहिले तिनै तहका सरकारहरू उपभोक्ता अधिकारप्रति बेखबर छन्। हुन त केहीले अहिले गरेको स्थानीय सरकारका अहिले दोस्रो चरण कोरोनाको दोस्रो लहरपछि स्थानीय तहले कतै कतै राहत वितरण गर्ने, कतै कतै आइसोलेसन सेन्टरहरू बनाउने यसो सहयोग गरेको जस्तो त देखिन्छ। तर अहिले सामाजिक दूरी कायम गर्नका लागि स्थानीय तहले
जुन भूमिका निर्वाह गर्न सक्थ्यो त्यो गर्न सकिरहेको छैन। होइन, उहाँहरूले सक्नुहुन्न भने हामीलाई जिम्मेवारी दिएर ल तपाईँहरूको जिम्मेवारीमा यो पर्छ, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्, हाम्रो जनशक्तिको अभाव छ, हामीसँग बजेट अभाव छ भने हामी भोलिन्टियर रूपमा उहाँहरूलाई सहयोग गर्न तयार हुन्थ्यौँ। तर उहाँहरूले हामीलाई समावेशै गर्न चाहनुहुन्न, हाम्रो सहयोगै लिन चाहनुहुन्न, हामीप्रति चासो नै देखाउनुहुन्न र उपभोक्ता अधिकारको विषयमा चिन्ता नै गर्नुहुन्न। त्यसले गर्दाखेरि अहिले यो कोरोना महामारीको अवस्थामा उपभोक्ताहरू दैनिक उपभोग्य वस्तुहरू हेर्नुहोस्, बिहान 9 बजेसम्म पसल खुल्छ र त्यो पसलमा भिडभाड भइरहेको छ, सामाजिक दूरी कायम भएको छैन, त्यहीँबाट रोग चाहिँ सङ्क्रमण हुने चाहिँ डर बढिरहेको छ, त्यहीँबाट सङ्क्रमित भइरहेका छन्। यस्तो अवस्थामा अहिले निषेधाज्ञा जारी छ र निम्न मध्यम वर्गहरूलाई पनि अहिले बिहान बेलुकाको यो महँगीले गर्दाखेरि हातमुख जोड्न गाह्रो भइरहेको छ। गरी खाने वर्ग, मजदुरहरू जो चाहिँ नि श्रम बेचेर उहाँहरूले चाहिँ नि खाने हो वर्ग हो, उहाँहरूलाई झन् एकदमै आपत परेको छ, भोकै बस्नु परिरहेको स्थिति छ। यतिखेर कतै कतै यसो राहत बाँड्ने योजना र बाँडिरहेको जस्तो देखिन्छ, तर प्रभावकारी रूपमा उहाँहरूले चाहिँ राहत पाउनु भएको छैन र असाध्यै पीडामा हुनुहुन्छ। त्यस्तै गरेर पनि देखाउने दाँत र चपाउने दाँत हात्तीको छुट्टै हुन्छ भने जस्तै भयो कि क्या भइराखेको छ। हेर्नुहोस्, अहिले पनि कोरोना भाइरसको अहिले चाहिँ यो भ्याक्सिन दिने ठाउँमा पनि व्यापक रूपमा भिड भइरहेको छ, सामाजिक दूरी कायम गराउन सकिराख्नु भएको छ र भ्याक्सिन लिएका मानिसहरू फागुनमा भ्याक्सिन लिएको मान्छेले 1 महिनापछि भ्याक्सिन लिनुपर्ने हो, तर अहिलेसम्म भ्याक्सिन चाहिँ नि दोस्रो डोज लगाउन पाइराख्नु, यति महिना फागुनदेखि अहिले जेठ महिना भइरहेको छ, अहिलेसम्म चाहिँ नि दोस्रो डोजको भ्याक्सिन इन्डियन भ्याक्सिन लाउनेहरूले लाउन पाइराखेको छैन, मर्कामा परिराख्नु भएको छ र त्यतातिर कुनै पनि सरकारको चासो र चिन्ता हामी देख्दैनौँ। हुन त सङ्घीय सरकारले अलिअलि गरेको जस्तो देखाउँछ, तर उपभोक्तालाई आश्वस्त बनाउन सकेको छैन, ढुक्क बनाउन सकेको छैन र भ्याक्सिन पाउने वातावरण चाहिँ सिर्जना गर्न सकिरहेको छैन। त्यस्तै गरेर रिमिडेसिभिर भन्ने औषधि चाहिँ व्यापक रूपमा चाहिँ कालो बजारी भइरहेको छ, त्यसलाई नियमन र नियन्त्रण गर्न सकेको छैन। उपभोक्ताहरू हस्पिटल जाँदाखेरि घरबारै गएर, अहिले मान्छे त गयो घरबारै जाने चाहिँ स्थिति चाहिँ बनिरहेको छ। यतातिर प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको जुन समन्वयमा अनुगमन हुने र त्यस्ता हस्पिटलहरूलाई कारबाही गर्ने र एकरूपता, मूल्यको एकरूपता बनाइदिने कुरामा चाहिँ उहाँहरूको कुनै पनि समन्वय छैन। त्यसले गर्दाखेरि अहिले उपभोक्ताहरू सधैँ मारमा परिरहेका छन्। जताबाट पनि उपभोक्ताहरूकै ढाड सेक्ने, उपभोक्ताहरू नै मारमा पर्ने गरेका छन्। उपभोक्ताका लागि किन कुनै सरकार जिम्मेवारी देखिँदैन होला? अब जस्तै कि तपाईँले भन्नुभयो, उपभोक्ता कर्मीहरूलाई पनि सरकारले चासो दिइरहेको छैन, समावेश गरेको छैन कुनै कुराहरूमा। यो खासमा सरकार जिम्मेवार हुन नसकेको, जिम्मेवार नदेखेको चाहिँ किन कि? अब यस्तो भयो कि जनता भनेका चाहिँ के हुन् भन्दाखेरि चुनावमा मात्रै चाहिने हुन्, भोट लिनका लागि मात्रै चाहिने हुन् भन्ने राजनीतिक पार्टीहरूलाई चाहिँ त्यस्तो भयो र नेताहरूले अहिले चाहिँ कुर्सीको यत्रो महामारी छ, हेर्नुहोस्, यस्तो कोरोना महामारीको भयावह स्थितिमा पनि, यस्तो काली लाग्दो स्थितिमा पनि कुर्सीको खेल, कसरी सत्तामा पुग्ने, कसरी चाहिँ त्यो कुर्सी हात पार्ने भन्ने एउटा सत्ताको खेलमा चाहिँ उहाँहरू लागिराख्नु भएको छ। कुनै पनि दलका नेताहरू चाहिँ नि त्यागी र जनताप्रति, देशप्रति माया प्रेम भएको चाहिँ कोही पनि देखिएन। हेर्नुहोस्, यतिखेर कुर्सी मोहमा लाग्ने, तर अक्सिजन नपाएर छटपटाएर मरिरहेका उपभोक्ताहरूलाई चाहिँ नि वास्ता नगर्ने, कतिसम्मको एउटा मानवीय समवेदना नै हराएका नेताहरू चाहिँ हामीले पाएछौँ। मलाई त अचम्म लाग्छ कहिलेकाहीँ। उपभोक्ताप्रति उहाँहरू चाहिँ नि न राजनीतिक दलहरू जिम्मेवार हुनुहुन्छ, न सरकार जिम्मेवार छ, न चाहिँ नियामक निकायहरू जिम्मेवार छन्, न वस्तु र सेवाका प्रदायकहरू, व्यापारी व्यवसायहरू उपभोक्ताप्रति जिम्मेवार छन्। कोही पनि छैन। अहिले त उपभोक्ताहरू टुरो भएर, निरीह भएर
कालो बजारीमा फसेर यो चाहिँ नि पुरै चाहिँ नि बजारमा चाहिँ ठगिनु परिरहेको छ, हरेक कुरामा ठगिराख्नु परिरहेको छ। यस्तो अवस्था चाहिँ सिर्जना भएको छ अहिले। अब यस्तो महामारीको समयमा कति परिवारलाई त हातमुख जोड्नै गाह्रो भएको अवस्थामा कालोबजारीले त झनै मारमा पार्ने भयो। अब उपभोक्तालाई यस्तो कालोबजारीबाट, महँगीबाट चाहिँ कसरी जोगाउन सकिएला? हेर्नुहोस्, अहिले तेलमा एकाएक तोरीको तेलमा 75 रुपियाँ चाहिँ वृद्धि भयो। 55 रुपियाँदेखि 75 रुपियाँसम्म तेलमा वृद्धि भएको छ। अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि तोरीको भाउ, तेलको कच्चा पदार्थको भाउ चाहिँ वृद्धि भएर अहिले मूल्य वृद्धि भयो भनेर व्यापारीहरू भनिरहेका छन्। सरकार त्यसैमा हो रहेछ भनेर हामा हाँ मिलाएर बसिरहेको छ। अहिले बजेट मार्फत आयकरमा 50% छुट दिने, 1 करोडसम्मको व्यवसाय गर्ने व्यापारीलाई 50% छुट दिने भनेर व्यवस्था ल्याएको छ। 50% छुट व्यवसायीलाई दिएपछि त्यो व्यवसायीले उपभोक्तालाई छुट दिनुपर्छ कि पर्दैन भन्ने नीति नियम चाहिँ बनाउने कि नबनाउने, त्यो भएको हुनाले अहिले व्यापारी व्यवसायी र सरकारको मिलेमतोमा बजार चलेको छ। मिलेमतोमा उपभोक्ताहरू ठगिरहेका छन्। त्यो भएको हुनाले उसको इच्छा शक्ति नै छैन। यतिखेर मूल्य नियमन गर्नका लागि मूल्य नियमन, नियन्त्रण र विश्लेषण गरिकन त्यसको एउटा नीति बनाइकन, एउटा संयन्त्र निर्माण गरिकन चाहिँ नि त्यसलाई चाहिँ अहिले नियमन गर्नुपर्ने। तर त्यस्तो कुनै पनि नियामक निकायमा र सरकारमा बस्नेहरूले त्यतातिर चासो नै दिँदैनन्, त्यतातिर गम्भीरै हुँदैनन्। अनि व्यापारी व्यवसायीहरूले, निजी व्यवसायीहरूले एक छत्र रूपमा बजार कब्जा गर्दैनन्, गरिहाल्छन्। अब म्याम, हजुरलाई मेरो अन्तिम प्रश्न चाहिँ के छ भने, हाम्रो आजको मुख्य चुनौती नै उपभोक्ता जागरण र स्वच्छ बजार हो। कसरी व्यवस्थित गर्न सकिएला र अब यो खासमा त ऐन कानुन छ, अनुगमन गर्ने उपभोक्ता संरक्षण विभाग छ, तपाईहरु त झन् उपभोक्ताहरूको हितको लागि भनेरै बस्नु भएको छ, हिँड्नु भएको छ, तर साँच्चै नै उपभोक्ताहरूले हित चाहिँ कहिले पाउलान्? उपभोक्ताहरूको हित चाहिँ कहिले होला? उपभोक्ताको हित हुनका लागि बनेका कानुनहरू, उपभोक्ता संरक्षण ऐन 2075ले र संविधानको धारा 44 र 51 मा भएका व्यवस्था, 44 मा गुणस्तरीय वस्तु र सेवा उपभोग गर्ने उपभोक्ताको अधिकार हुनेछ भन्ने कुराहरू छ। त्यस्तै 44 को 2 मा के छ भन्दाखेरि, यदि उपभोक्ताहरूले कुनै पनि वस्तु र सेवा उपभोग गर्दा त्यसले क्षति पुर्यायो भने त्यसको क्षतिपूर्ति पाउने अधिकार हुनेछ भनेर व्यवस्था गरिएको छ। त्यस्तै गरेर धारा 51 मा को राज्यको नीति र सिद्धान्तमा के छ भन्दाखेरि, यो बजारलाई चाहिँ स्वच्छ बनाउने, कृत्रिम अभाव सिर्जना गर्ने, कालो बजारी गर्नेहरूलाई चाहिँ नि कारबाही गरिने र बजारलाई सुव्यवस्थित बनाउने कुराहरू चाहिँ उल्लेख छ। ती कुराहरू उल्लेख छन्। त्यस्तै गरेर उपभोक्ता संरक्षण ऐन 2075ले पनि उपभोक्तालाई 9 वटा अधिकारहरू चाहिँ प्रदान गरेको छ। सुरक्षित हुने, सूचित हुने, छनौट गर्न पाउने, सुनवाई हुने, उपभोक्ता शिक्षाको अधिकार, स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार र आधारभूत आवश्यकतामा पहुँचको अधिकार, क्षतिपूर्तिको अधिकार लगायत अधिकारहरू छन्। तर उपभोक्ताहरूले हित चाहिँ कहिले पनि पाएनन्। उपभोक्ताहरूको ढाड सेक्ने काम चाहिँ कहिले पनि अन्त्य हो। ती अधिकारहरूलाई संरक्षण गर्ने इच्छा शक्ति नियामक निकायमा हुनु पर्यो र ती अधिकारहरूलाई पूर्ण रूपमा पालना गराउने र उपभोक्ताको अधिकारहरू संरक्षण गर्ने नियामक निकायमा इच्छा शक्ति हुनु पर्यो र व्यापारी व्यवसायीहरूले पनि व्यावसायिक धर्म, उपभोक्ताहरू नभइकन बजार चल्दैन, त्यो बजार चलाइदिने भनेको चाहिँ उपभोक्ताहरू हुन्। त्यसैले उपभोक्तालाई बजारमा सम्मान गरिनु पर्दछ र बजारमा म चाहिँ इथिकल व्यवसाय गर्छु भनेर उहाँहरू चाहिँ म गरेर आउनु पर्यो र बजारलाई स्वस्थ बनाउनु पर्यो।
अनि मात्रै उपभोक्ताहरूले आफ्नो हक अधिकारहरू सुनिश्चित भएको महसुस गरेछन्। नत्र भने बजार यसै गरेर कालो बजारी, कृत्रिम मूल्य वृद्धि, कृत्रिम अभाव र न्यून गुणस्तरको वस्तुहरू बिक्री वितरण गर्ने थलो बनिरहनेछन् र उपभोक्ताहरू त्यसको मारमा परिरहनेछन्। हस् म्याम, समयको लागि धेरै धेरै धन्यवाद। यो बिजनेस प्लस टेलिभिजन लोकप्रिय बन्दै गइरहेको छ र यसले आज उपभोक्ताको चासोलाई उजागर गर्ने प्रयत्न गरेकोमा म बिजनेस प्लस टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। दर्शकवृन्द, अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तुहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।